यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म श्रेया नेपाल। शुरूमा प्रमुख समाचार। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिप्रति सांसदहरूको ध्यान आकर्षण। करको समायोजन गरेर भए पनि मूल्य वृद्धि कम गरिने आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढ़ाउने सरकारको निर्णयको प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा स्वागत। उडान सुचारू राखी वार्तालाई जारी राख्ने वायु सेवा संचालक संघको निर्णय। काठमाडौँ उपत्यकामा मकवानपुरको सिस्नेरी खोलाबाट दैनिक 15 करोड़ लिटर पानी ल्याउन सकिने प्रारम्भिक प्रतिवेदन र बेलायतमा रेलवे कामदारद्वारा 30 वर्ष यताकै ठूलो रेल हड़ताल। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको हिजोको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विषयमा सत्तापक्ष र प्रतिपक्षबाट प्राप्त सुझावप्रति सरकारको ध्यानाकर्षण भएको बताउनु भएको छ। हिजोको बैठकमा सार्वजनिक महत्वको विषयमा सरकारको धारणा राख्न विशेष समय माग गर्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको भन्दै नेपाल आयल निगमलाई पछिल्लो पटक इण्डियन आयल कर्पोरेशनबाट प्राप्त मूल्य सूचीका आधारमा नेपालमा पनि मूल्य वृद्धि भएको प्रश्न पार्नुभयो। उपभोक्तालाई राहत प्रदान गर्ने उद्देश्यले सरकारी निकायले कम्तीमा पनि 20% पेट्रोलियम पदार्थ खपत कम गर्ने व्यवस्था मिलाउने नीतिगत व्यवस्था गरिएको र करको समायोजन गरेर भए पनि मूल्य वृद्धि घटाइने मन्त्री बडुले प्रश्न पार्नुभयो। उहाँले नागरिकलाई महँगीले पारेको पीड़ाप्रति सरकार संवेदनशील रहेको उल्लेख गर्दै आयल निगमको संरचनात्मक तथा वित्तीय सुधार गर्न आवश्यक भएको बताउनुभयो। निजी क्षेत्रलाई पनि पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थामा लैजान सकिने विकल्प समेत भएकाले पेट्रोलियम पदार्थको समस्याको दीर्घकालीन समाधानका लागि कानूनी व्यवस्था गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका सांसदले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढ़ाउने सरकारको निर्णयको स्वागत गर्नु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद भीम रावलले सरकारले सोमबार अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढ़ाउने निर्णय गरेकोमा धन्यवाद दिँदै प्रधानमन्त्री यसबारे सदनमा थप स्पष्ट गर्नुपर्ने आग्रह गर्नुभयो। सांसद संजय कुमार गौतमले केही नेताले राष्ट्रवादका नाममा संसदमा अनेक विषय राख्न थालेकोमा यी विषयहरू जनताले नबुझ्ने भएकाले जनजीविकाका विषयहरू संसदमा उठाउनु पर्नेमा जोड़ दिनुभयो। सांसद हरिराज अधिकारीले एसपीपी अगाडि नबढ़ाउने सरकारको निर्णय स्वागत योग्य रहेको भन्नुहुँदै नेपाल जस्तो मुलुकले सबै मित्र राष्ट्रलाई समान व्यवहार गर्नुपर्ने उल्लेख गर्नुभयो। सांसद दिव्यमणि राज भण्डारीले एसपीपी अघि नबढ़ाउने सरकारको निर्णय स्वागत योग्य भएको बताउँदै यो निर्णयबाट प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको राष्ट्रप्रेमी छवि बढ़ेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असार 9 गते दिनको 1 बजे बस्नेछ। वायु सेवा संचालकले सबै आन्तरिक उडान नियमित गर्ने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा संचालक बीच गैराती भएको सहमतिपछि वायु सेवा संचालकहरूले सबै आन्तरिक उडान नियमित गर्ने भएका हुन्। वायु सेवा संचालक संघले आज बिहान 11 बजेपछि सबै उडान सञ्चालन गर्ने जनाएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले प्राधिकरणले हवाई सेवा अत्यावश्यक भएको भन्दै उडान बन्द गरे संचालकहरूलाई पक्राउ पूर्जी जारी गर्दै वायु सेवा संचालन अनुमति नै खारेज गर्ने बताउनुभयो। मंगलबार प्राधिकरणले जारी गरेको जहाजको बेस व्यवस्थापन निर्देशन विरूद्ध वायु सेवा संचालकहरूले आन्दोलन गर्ने चेतावनी दिएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा आइतबार बसेको प्राधिकरणको बैठकले वायु सेवाको जहाँबाट पहिलो उडानको बेस छ त्यहीँबाटै पहिलो उडान भर्नुपर्ने तथा नाइट स्टपका लागि त्यही बस्नुपर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा खानेपानीको समस्या समाधानका लागि वैकल्पिक रूपमा मकवानपुर स्थित सिस्नेरी खोलाको पानी आपूर्ति गर्ने आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सकिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले सम्भाव्यता अध्ययन गरी दैनिक 15 करोड़ लिटर पानी लिफ्टिङ गरी राजधानीमा ल्याउन सकिने प्रारम्भिक प्रतिवेदन दिएपछि हिजो खानेपानी मन्त्री उमाकान्त चौधरीले सो स्थलको स्थलगत भ्रमण गर्नुभयो। स्थलगत अध्ययनपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री चौधरीले पाइपलाइन बिछ्याएपछि दैनिक 6 करोड़ लिटर पानी
लैजान सकिने बताउनुभयो। मेलम्चीको विकल्पका रूपमा यो आयोजनालाई अघि बढ़ाउन लागि उहाँले जानकारी दिनुभयो। यो आयोजनाको खर्च मेलम्चीको भन्दा कम लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। राजधानीमा याङ्ग्री र लार्केको पानी आउनु अघि नै सिस्नेरीबाट पानी ल्याउने गरी विस्तृत परियोजना प्रस्ताव तयारी एवं वातावरणीय प्रभाव मूल्याङ्कनको काम अघि बढ़ाउन लागिएको छ। यो आयोजना सम्पन्न गर्न 26 अर्ब लाग्ने सम्भाव्यता अध्ययनले देखाएको छ। विस्तृत परियोजना प्रस्ताव तयारी र वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकी आर्थिक वर्ष 2080-81 देखि नै काम शुरू गर्ने लक्ष्य मन्त्रालयले लिएको पनि मन्त्री चौधरीले बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा 0 अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापनपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा रेलवे कामदारका नेटवर्कले 3 दशक भन्दा धेरै समय यताकै ठूलो हड़ताल शुरू गरेका छन्। हड़ताल समाप्तिको लागि भएको वार्ता असफल भएपछि रेल युनियनका 50,000 भन्दा बढ़ी कामदार यस हप्ता 3 दिनको लागि काम नगर्ने भएका छन्। लन्डन भूमिगत स्टेशन बन्द भएपछि मानिसलाई घरबाट काम गर्न भनिएको छ। अफ्रिकी देशमध्ये मालीको 3वटा गाउँमा आतंककारीहरूको आक्रमणमा परि 132 सर्वसाधारणको मृत्यु भएको छ। माली अधिकारीहरूका अनुसार डियालासागो, डियानवेली, डेगु सागो गाउँहरू र वरपरका ग्रामीण समुदायहरूमा जुन 18 देखि 19 जुनसम्म भएका बर्बर आक्रमणहरूमा ती मानिसहरू मारिएका हुन्। मालीले सन् 2012 देखि सुरक्षा, राजनीतिक र आर्थिक संकटको सामना गरिरहेको छ। विद्रोह, जिहादी आक्रमण र अन्तर सामुदायिक हिंसाले पश्चिम अफ्रिकी देशमा हजारौंको हत्या हुनुका साथै लाखौं मानिस विस्थापित भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली हुने, अन्य भागमा आंशिक बदली रही केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 3 मिनटमा हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिप्रति सांसदहरूको ध्यानाकर्षण। करको समायोजन गरेर भए पनि मूल्य वृद्धि कम गरिने आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम SPP अघि नबढ़ाउने सरकारको निर्णयको प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा स्वागत। उडान सुचारू राखी वार्तालाई जारी राख्ने वायु सेवा संचालक संघको निर्णय। काठमाडौँ उपत्यकामा मकवानपुरको सिस्नेरी खोलाबाट दैनिक 15 करोड़ लिटर पानी ल्याउन सकिने प्रारम्भिक प्रतिवेदन। र बेलायतमा रेलवे कामदारद्वारा 30 वर्ष यताकै ठूलो रेल हड़ताल। यो सँगै बिहान 9 बजेको समाचार सकियो। हवस् त, नमस्ते।